40 नम्बरमा के भनेछ define composite function of two function f and g let r भनेको रियल नम्बर हो टु फंक्शन डिफाइन्ड बाइ fx equal to यति र हामीले दुईटा फंक्शन दिएछ fx equal to 2x square minus 3 अनि gx equal to 3x plus 2 अब के भनेछ डिटरमाइन f of gx g of fx g of gx f of gx equal to f of g of fx यो सबै तिमीहरुलाई भइहाल्छ थाहा छ नि कसरी फाइन्ड गर्ने जस्तै f of gx छ भने कसरी फाइन्ड गर्छौं हामी f को भित्र g लिन्छौं सबैभन्दा पहिला हो कि हैन f अनि हामी के लिन्छौं यस्तो g के छ 3x plus 2 हो यस्तो लिन्छौं अनि यो हामीलाई f को फंक्शन को भित्रको यो आएछ र f भित्र के लेख्ने अब fx को ठाउँमा के भ्याल्छ 3x plus 2 भ्याल्छ यो ब्र्याकेट मा लेख्दा हुन्छ डाइरेक्ट 3x plus 2 अब त fx को ठाउँमा हामी के लेख्छौं 3x plus 2 अनि यहाँ x को ठाउँमा के छ त्यो 2x भनेको 3x plus 2 को होल स्क्वायर माइनस 3 यसरी लेख्छौं अब सबैलाई आइडिया छ f of gx भनेको कसरी हो लेख्छौं एकदम सजिलो छ च्याप्टर म्याक्सिमम यहीहरु सब छ म्याक्सिमम भनेको g of f of g अनि एउटा f इन्भर्स हो कसरी फाइन्ड यसलाई कसरी गर्छ 2 अनि यो भ्याल्यु छ कति 3 भनेको 3 3 जा 9x square plus 3 2 जा 6 6 2 जा 12x plus 4 minus 3 यस्तै हुन्छ एउटा इक्वेसन आउँछ अब के भन्छ हामीलाई चेक गर्नु छ एउटा इज f of gx equal to g of fx यो पनि तिमी चेक गरिहाल्छौ आफै अब भनेछ के are the function f of gx and g of gx 1 to 1 यो फंक्शन 1 to 1 छ त f of gx भनेको 1 to 1 फंक्शन हो त्यो चेक गर्नु छ हामीलाई त्यो सबैभन्दा पहिला के गर्ने हामी फंक्शन निकाल्ने फंक्शन के हुन्छ 2 9 जा 18 x square plus 2 12 24x plus 8 minus 3 18x square plus 24x plus 8 minus 3 to 5 अब हेर्दा यो 1 to 1 फंक्शन छ कि छैन कसरी चेक गर्ने हामी त्यसमा त के दिएछ 16 आन्सर मा कति दिएछ 1 to 1 not 1 to 1 हेर कसरी हुन्छ त अब हेर यसलाई हामीलाई यो fx आइहाल्यो हैन भनेको एउटा फंक्शन आइहाल्यो के हो f of gx ओके हो f of gx आइहाल्यो हामीलाई यति हो f of gx लाई हामी कुनै एउटा फंक्शन मानिहाल्छौं हो अब हामीलाई के भन्नु छ if x belongs to x1 x2 belongs to 1 to 1 चेक गर्न हामी के गर्छौं यस्तो गर्छौं नि हैन if x1 x2 belongs to r function r हो r भनेको के all real numbers हो भने हामी के लेख्न सक्छौं f(x1) = f(x2) यसैले हामी यो फंक्शन आछ भने हामीले यो फंक्शन दिएछ भने यसैले हामी के लेख्न सक्छौं f of g function x1 = f of g x2 अब हेर त इक्वेट गरेर त कति हुन्छ 18x1 square plus 24x1 plus 5 = 18x2 square plus 24x1 2 plus 5 यो हेर त हामीलाई x1 = x2 आइराछ छैन हैन x1 is not equal to x2 आइराछ भने this function is g of f of g x is not 1 to 1 oh function not 1 to 1 oh 1 to 1 कति बेला आउँथ्यो हामीलाई त्यति बेला हेर त जस्तै अर्को फंक्शन लिन्छ हामी चेक गर्नलाई 12 नम्बरले 12 नम्बरमा के छ हेर त let q be the set of all rational numbers so that the function such that fx equal to 3x plus 5 for all x equal to rational number is 1 to 1 and 1 to and find f inverse हेर त सबैभन्दा पहिला 1 to 1 प्रुभ गर्नलाई के गर्नुपर्छ let x1 x2 belongs to all rational number हो भने हामी के गर्छौं fx1 =
fx2 fx1 equal to fx2 गर्यो भने 3x1 plus 5 equal to 3x2 plus 5 यहाँ त यसमा plus 5 क्यान्सल भइहाल्छ यो 3 3 by 3 अब 3 रहन्छ मल्टिपलमा त्यो पनि क्यान्सल भइहाल्छ हामीलाई कति आउँछ xn equal to x2 हो भनेको यो के हो फंक्शन f is 1 to 1 हो जब हामी fx1 equal to fx2 लाई इक्वेट गर्छौं भने x1 equal to x2 पनि आउनु पर्यो तब मात्रै 1 to 1 फंक्शन हुन्छ सो f is 1 to 1 फंक्शन अनि on to फंक्शन को लागि के गर्छौं हामी let k be any constant हैन let k be any constant belong to rational number र rational number हुनु पर्यो अनि हामी के गर्छौं such that k equal to 3x plus 5 or 3x equal to k minus 5 such that x equal to k minus 5 by 3 अब हेर त हामी k को भ्यालु केही लियौ रेशनल नम्बर 0 लियौ -1 लियौ 2 लियौ 5 लियौ जे पनि k को भ्यालु लिन्छौ भने हामीलाई एउटा x को भ्यालु आउँछ कि आउँदैन भन्न त हेर त k को भ्यालु जे पनि राख तिमी ओके सबैको लागि कुनै न कुनै एउटा x को भ्यालु आउँछ हो त्यसैको लागि के भयो फंक्शन के हुन्छ इज on to के हो on to फंक्शन अब कुनै कुनै एउटा फंक्शन यस्तो छ जस on to पनि छैन 1 to पनि on to 1 पनि छैन त्यो म हेराउँछु अहिले बुझ्यो कसरी निकाल्छौ हामी अब यो दुईटै कन्डिसन पार भएपछि हामीलाई यो f2 f के छ 1 to 1 पनि छ on to पनि फंक्शन छ भने यो दुईटै कन्डिसन भएपछि मात्रै हामी इन्भर्स निकाल्छौं किन अब यसको इन्भर्स निकाल्नु पर्यो भने के गर्छौं हामी हेर त fx equal to 3x plus 5 भनेको y equal to 3x plus 5 भयो यो अनि के हुन्छ यो 3x equal to y minus 5 x equal to y minus 5 by 3 यो भनेको के हो f inverse y equal to y minus 5 by 3 आयो now changing के हुन्छ changing the dummy variable y to x and के आइहाल्छ हामीलाई which gives us formula of define f inverse दिन्छ हामीलाई के दिन्छ fx equal to x minus 5 by 3 ओके न changing the dummy variable y to x गरेपछि हामीलाई f inverse x equal to x minus 5 by 3 यही इन्भर्स को फर्मुला हो हेर त यति गर्दियो भने तिमीलाई मन पाइहाल्छ फर्स्टमा चेक गर्ने हामी 1 to 1 छ कि छैन त्यसपछि on to छ कि छैन त्यसपछि इन्भर्स निकाल्नु यो बुकमा के ल्याङ्ग्वेजहरु दिए होला हेर्छु म के ल्याङ्ग्वेज छ हामीले छोडेको त्यसको कुनैको चेक गरेछ यहाँ जस्तै एउटाको चेक गरेछ के भनेछ सेम टु सेम यस्तै लेखेछ let x1 x2 belongs to r हैन then fx1 equal to fx2 f3 अनि यो पनि यस्तै छ for each of y belongs to r x belongs to r अब यसमा के लेख्न सक्छौं हामी for each of k हैन k को कुनै भ्यालु पनि हैन k को कुनै भ्यालु रेशनल भ्यालु यही ल्याउ भने हैन r भ्यालु कुनै भ्यालु for each value of k for each value of k के हुन्छ for each value of k x belongs to r हैन k for each value of k belong to r भनेको रेशनल नम्बर कुनै पनि हामी के लिन्छौं भने 0 ल्याउ चाहे -1 ल्याउ चाहे 1 ल्याउ चाहे 5 ल्याउ जे पनि एउटा कुनै भ्यालु लिन्छौं हामी for each value of k belongs to r x belong to r हो कि हैन हेर त x पनि के हुन्छ रेशनल नम्बर नै हुन्छ कि हुँदैन एउटा न एउटा केही न केही त भ्यालु आउँछ एक्सेप्ट इन्फिनिटी सबै रेशनल नम्बर हुन्छ केही न केही भ्यालु आउँछ x belong to r यो यहाँ एउटा ल्याङ्ग्वेज हामीले छोडेछौं त्यसपछि के लेख्ने f is on to 1 त्यसपछि यहाँ के छ जब दुईटा कन्डिसन पार भइहाल्यो भने हामी यो लेख्छौं यतिसम्म यो दुईटा कन्डिसन पार भइहाल्यो भने हामी
मैक्सिमम क्वेसन भनेको यही हो, यो सबैभन्दा इम्पोर्टेन्ट है। धेरै जसो प्रब्लममा यही निकाल्नु छ हामीलाई, एफ इन्भर्स नै निकाल्नु छ। एफ इन्भर्स निकाल्नको लागि दुईटा कन्डिसनलाई पार गर्ने सेम टु सेमबाट। अनि अब म एउटा फंक्सन हेराउँछु तिमीहरूको ग्रुपमा जुन छ नभएको। तिमीहरूले 9 नम्बर बनायो, 9 नम्बर बनाएन होला है, 7 नंबर मैले गरिदिएको थिएँ। 8 नंबर बनायो, 8 नंबर बनायो छैन अँ? बनाएको, 7 सर नंबर बनाएको। अनि 7 नम्बरसम्म त मैले गरिदिएको थिएँ। हेर त 6 नम्बरमा के छ, एफ इन्भर्स निकाल्नु छ। यसमा पनि 3x + 5 नै छ। हेर त सेम क्वेसन छ। 6 नम्बर र 12 नम्बर, 6 नम्बर र 12 नम्बर सेम क्वेसन छ। अहिले भर्खर गरेको मैले 3x + 5 होला हैन। त्यसपछि 7 नम्बर मैले गरिदिएको थिएँ, तिमीहरूलाई भिडियो पनि हाल्दिएँ हैन। अब 8 नम्बरमा के छ हेर त, 8 नम्बरमा खाली फंक्सन चेन्ज गरिदिएछ भने चाहिँ स्टेट द कन्डिसन फर फंक्सन टु बी बाइजेक्टिभ। बाइजेक्टिभ भनेको के हो, 1 to 1 फंक्सन अनि अन टु फंक्सन बोथ हो कि हैन। दुईटै फंक्सन भयो भने त्यसलाई के भन्छौँ हामी, बाइजेक्टिभ फंक्सन भन्छौँ। अहिले नि हामीले हेराएको कसरी चेक गर्ने भनेर हैन। हामीलाई खाली फंक्सन के दिएछ हेर त, x³ + 5 हो, यो हाम्रो फंक्सन दिएछ। यसलाई कसरी चेक गर्छ हामी, फर्स्ट कन्डिसन कसरी चेक गर्ने, 1 to 1 कसरी चेक गर्ने, 1 to 1 कसरी चेक गर्ने हेर त। x2 belongs to r भर्खरै गरे हैन, सेम टु सेम यस्तै गरेर x1 x2 fx1 = fx2 अनि यो के हाल्छ, x1³ + 5 = x2³ + 5 5 5 क्यान्सल अनि क्यूब छ भने बोथलाई हामी के लेख्न सक्छौँ, x1 = x2 लेख्न सक्छौँ हो कि हैन। दुईटैलाई क्यूब रुट गरिदिउँ। अब के छ, त्यसपछि हामीलाई फाइन्ड गर्नु पर्यो k = x³ + 5 भनेको x³ = कति भ्याल्यु छ, k - 5। हेर त फर अल भ्यालु अफ k बिलोंग्स टु रियल नम्बर, x बिलोंग्स टु रियल नम्बर हो कि हैन। हेर त जति पनि भ्यालु हामी k को हाल, कुनै पनि रियल नम्बर को कुनै पनि भ्यालु k मा हाल, x को भ्यालु पनि रियल नम्बर नै आउँछ कुनै न कुनै। अब के छ, अब तिमीहरूलाई नबन्ने खालको प्रब्लम छ 9 नम्बर हो, अरू सबै भइहाल्छ। हेर त 10 नम्बरमा के भनेछ, GOF निकाल्नु छ, FOG निकाल्नु छ हो कि हैन। हेर त अनि 11 नम्बरमा के छ, 11 नम्बरमा छ फंक्सन हामीलाई दिएछ एउटा। हेर त यो म हेराइदिन्छु, x - 1 / x + 2 हो फंक्सन दिएछ। अनि हामीलाई a हेर त के दिएछ, a भनेको के हो, म यसरी ड्र गरेर देखाउँछु। -1 0 1 2 3 4 यसरी एउटा सेट a दिएछ हामीलाई अनि सेट b दिएछ। मैले त्यो दिन सम्झाएको थिएँ, b सेट b र रेन्जमा के फरक छ हैन। हेर यसमा 0 1/2 1/4 2/5। अब हेर रेन्ज र सेटमा के फरक छ। अब यो सेट b को यति एलिमेन्ट छ हो, तर जरुरी छैन यो सबै हामीले रेन्जै हुन्छ। रेन्ज भनेको के हुन्छ, जब हामी fx को ठाउँमा यो भ्यालुहरु आउँछौ अनि यो भ्यालुहरुले हामीले कुन भ्यालु दिन्छ त्यो भ्यालुलाई हामी के भन्छौँ, रेन्ज भन्छौँ। त्यो भ्यालुलाई मात्र रेन्ज भन्छौँ, अरुलाई हामी रेन्ज भन्दैनौँ हो। अनि हामीले के फाइन्ड गर्नु छ यहाँ, फाइन्ड द रेन्ज अफ f। हेर त रेन्ज हामीलाई फाइन्ड गर्नु छ र रेन्ज फाइन्ड गर्नको लागि के गर्ने, हामी सबैको भ्यालु हाल्छौँ। यहाँ fx1 को भ्यालु हाल्छौँ भने एकचोटि -1 हाल्ने, एकचोटि 0 हाल्ने, 1 हाल्ने, 2 हाल्ने, 3 हाल्ने, 4 हाल्ने। हेर त -1 हाल्यो भने कति हुन्छ मलाई भन त फटाफट। यहाँ -1 हाल्यो भने कति हुन्छ, -1 -1 -2/-1 कति हुन्छ यो, -1 हाल्यो भने -2 हुन्छ कि हुँदैन। हेर त हुन्छ, 0 हाल्यो भने कति हुन्छ, 0 - 1/2 हो। 1 हाल्यो भने 0, 1 हाल्यो भने 0
2 हाल्यो भने 2 minus 1 1/4 1/4 छ यसमा छ त्यसपछि 3 हाल्यो भने 2/5 2/5 छ त्यसपछि 4 हाल्यो भने 3/6 छैन त 3/6 छैन अनि के हुन्छ यो 1 to 1 फंक्सन हुन्छ त हुँदैन न यो 1 to 1 फंक्सन हुन्छ a भनेको यति छ -1 अनि यसमा कसरी आन्सरमा दिइहाल्छ नो 1 to 1 ओन्ली भन्छ 1 to 1 पनि फंक्सन भएन नि हैन 1 to 1 फंक्सन हुनको लागि के हुनुपर्छ a को जति पनि डोमेनहरु छ यो एलिमेन्टहरु सबैको इमेज हुनु पर्यो यसमा हो कि हैन सबैको इमेज छ छैन नि 4 को त इमेजै छैन हेर त यदि x को भ्यालु 4 हाल्यो भने 4 - 1 3 अनि by 4 + 2 4 to 6 छ त हेर त 4 हाल्यो भने 4 - 1 भनेको कति हुन्छ अनि x + 2 4 + 2 कति हुन्छ 3/6 भनेको 1/2 छ ल हैन छ हैन हेर त कस्तो मिस्टेक भ्याल्यु अहिले 4 को पनि छ भनेको यो के भयो 1 to 1 भयो हैन 1 to 1 भयो किनभने each element of set A हैन has image in set B सेट B मा के छ सबै इमेज एलिमेन्ट A को A सेट को सबै एलिमेन्ट को इमेज सेट B मा छ तर यो 1 2 छ on 2 छ छैन किनभने हाम्रो एउटा हेर त यो every on 2 ले के भन्छ every element of set B should have हैन their pre-image in set A तर सबैको छ छैन 1 को छ छैन त्यसैले यो not 1 not on 2 छैन तर 1 to 1 छ यसबाट बुझ्यो सबैले अब के भन्छ how can you make it 1 to 1 and on to both अब यसलाई on to कसरी बनाउन सकिन्छ भन त हामीले on to बनाउनको लागि जहिले पनि रेस्ट्रिक्ट गर्नुपर्छ भ्यालु यसको भ्यालु के हामी कुन भ्यालु हटाइदिन्छु भने यो on to भ्यालु छ भन त सेट B बाट 1 हटाइदिन्छु त यसमा के लेख्ने पहिला रेन्ज हामी फाइन्ड गरिहाल्छौं रेन्ज के भ्यालु भन त रेन्ज भ्यालु -2 1 - 2 0 1/2 1/4 अनि 2/5 रेन्ज भनेको के हो जब हामी x को भ्यालु हाल्छौं त्यही भ्यालुहरु आउँछ भने रेन्ज भनेको हामीले यो भयो तर सेट कति हुन्छ सेटमा 1 पनि आइहाल्छ तर रेन्जमा 1 आउँदैन किनभने 1 कसैको भ्यालु छैन रेन्जको यो भयो भनेको हामी यदि यसलाई on to बनाउनु छ भने on to बनाउनको लागि के गर्नुपर्छ 1 हटाउनु पर्छ भने यसलाई के लेख्न सक्छौ तिमी सेट B हैन except 1 हैन यसलाई कसरी लेख्न सकिन्छ सेट B except 1 यसरी लेख्न सकिन्छ हो is set B except 1 हैन यसरी नै range of f equal to सेट अफ B को सेट हुनु पर्यो तर 1 हुनु पर्दैन B सेटमा हो यसलाई यसरी B except 1 हामी सेटमा कसरी लेख्छौं सेटमा जस्तै हाम्रो एउटा सेट छ त्यसमा यदि 1 हटाउनु छ एउटा हैन ओन्ली हामीलाई यसको सेट चाहियो तर 1 चाहियो भनेको सेट B except 1 -1 गर्छौं नि त हैन जस्तै ओन्ली A रहन्छ त हामी के गर्छौं माइनस गर्छौं 1 B -1 भनेको एउटा मात्र क्यान्सल B सेट हुनु पर्यो तर 1 हुनु पर्यो B such that B -1 यस्तो भयो भने हामी के हुन्छ यसलाई on to बनाउन सकिन्छ एउटा 1 हटाइदियो भने हामी के गर्छौं यसलाई 1 to बनाउन सक्छौं
त्यसलाई तिमी ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ हो, केही फरक पर्दैन, यसरी पनि लेख्न सक्छौ। तिमी यदि भेन डायग्राम यसरी डायग्राम हेराइदियो भने त्यस्तै थाहा भइहाल्छ कि वनलाई हटाइदियो भने के हुन्छ, अनटु भइहाल्छ। अनि लेखिदिने हामी यदि सेट बी डिफाइन गर्छौँ एक्सेप्ट वन होइन, if we define set b except one, then the function is यदि सेट बी मा 1 हटाइदिन्छु भने के हुन्छ, अनटु हुन्छ। अब हेर त सबै त्यस्तै छ, यो सबैभन्दा डिफिकल्ट छ, त्यसपछि अरू सबै हेराइदियो। अब लास्ट प्रब्लम छ एउटा है यो च्याप्टर, तिमीहरू पनि गर्नु है, प्र्याक्टिस गर्नु। एउटा पनि तर त्यो सोधे छैन है तिम्रो क्वेसनमा, त्यो के भन्छ ग्राफवाला जति छ त्यो एक्जाम्पलैमा छ। त्यो मैले सबै हराइदिएको छु ग्राफवाला है, तिमीहरू प्र्याक्टिस गरिहाल। कुन बनिरहेको 9 नम्बर त 9 नम्बरमा के छ, अलिक ट्रिकी छ र त fx इक्वल टु x प्लस 1 बाई 2x माइनस 1। लेट अ फंक्शन a to b डिफाइन्ड बाई, अब जुन फंक्शनमा हामीलाई लिमिट तोकेको हुँदैन x को भ्यालुहरु त्यसमा के गर्ने, फर अल रियल नम्बर्स लिने हो। जुनमा हामीलाई भ्यालु दिएको हुँदैन x को चाहे y को केहीको सेटको, जस्तै a to b छ, अरुमा के गर्दिन्छ a to b अनि बिलोंग्स टु r गर्दिन्छ भनेको रेशनल नम्बर। तर यसमा त्यस्तो सबै रेशनल फर अल रेशनल नम्बर्स, फर अल रेशनल। तर यो फर अल रेशनल नम्बरको लागि हुँदैन, त्यसैले यो प्रब्लम दिएछ जस्तो। यसमा भन त कुन एउटा रेशनल नम्बर छ जुन यसमा हुँदैन x को भ्यालु, हेर त कुन यस्तो भ्यालुमा हाल्छु जस्तो चाहिँ अनडिफाइन्ड भ्यालु आइहाल्छ यसमा। हेर त कुनै न कुनै यस्तो भ्यालु छ, हेर त कुन भ्यालु छ जुन डोमेनमा हुँदैन। जस्तै यो डोमेन छ नि, हाम्रो डोमेन भनेको के हो, सेट ए सेट बी हैन। सेट ए मा जस्तै रेशनल नम्बर छ, रेशनल नम्बर भनेको त सबै हुन्छ 1 1/2 -1 0 जे पनि हुन्छ हैन। तर एउटा कुन यस्तो भ्यालु छ जुन हुँदैन यसमा, यदि हामी हाल्छौँ भने यो अनडिफाइन्ड आइहाल्छ। हेर त 1/2 हाल त यसमा x इक्वल टु 1/2 हाल्छु भनेर त के भइहाल्छ त, x भनेको 1/2 प्लस 1/2 इन्टु 1/2 माइनस 1, 2 2 क्यान्सल, 1 माइनस 1 भनेको के हो, 0। केही कुरा बाइ 0 के हुन्छ, इन्फिनिटी। भनेको डोमेन के हुन्छ यसको, अल रेशनल नम्बर except 1/2। यसलाई हामी के लेख्छौँ, रेशनल नम्बर माइनस 1/2 यस्तो लेख्छौँ। डोमेन इक्वल टु अल रेशनल नम्बर एक्सेप्ट 1/2। हेर त डोमेन के हुन्छ, सबै रेशनल नम्बर हुन्छ तर 1/2 हुँदैन हो। तर यो सेट के को छ, फेरि सेट त हामीले के को छ, रेशनल नम्बरकै छ। यो सबै सेट हामीले के छ, रेशनल नम्बरकै छ। तर डोमेन के हुन्छ त, डोमेन र रेन्ज भनेको के हो, x को भ्यालुहरु हो अनि रेन्ज भनेको के हो, y को भ्यालुहरु हो। त हामीलाई x को भ्यालु सबै कुरा हुन्छ, सबै रेशनल नम्बर हुन्छ, तर 1/2 हुँदैन। 1/2 भयो भने के हुन्छ, अनडिफाइन्ड आइहाल्छ। अब हेर त, अब y को भ्यालु फाइन्ड गर्नको लागि, रेन्ज फाइन्ड गर्नको लागि के गर्छौं हामी, यो फंक्शनलाई y को टर्ममा लेख्छौं। हेर त हामीलाई यो फंक्शन के को टर्ममा दिएछ, अहिले x को टर्ममा दिएछ। हामी यसलाई के गर्छौं, y को टर्ममा लेख्छौं। y को टर्ममा लेख्नको लागि y इक्वल टु x प्लस 1 बाई 2x माइनस 1 हो। बुझिरहेको छ, यो एकदम यो बुझ्यो मैले के गरेको, यो बुझ्यो पहिला भने त। डोमेन भनेको हामीलाई सेट के छ, हेर सेट जे पनि हुन सक्छ, रेशनल नम्बर हैन, केही पनि सेट हुन सक्छ। तर रेन्ज र
डोमेन भनेको के हो त्यो दिन पनि मैले भने के हुन्छ रेन्ज भनेको के हो त्यही भ्यालुहरु जुन x मा हाल्छु भने आउँछ अनि यो डोमेन भनेको के हो त्यही x को भ्यालुहरु हो हुन त x को भ्यालुहरु पुरै रेसनल नम्बर छ तर हामीलाई भने चाहिँ के सबै रेसनल नम्बर छ तर यो फंक्सनले के भन्छ होइन x को भ्यालु सबै रेसनल नम्बर छ तर 1/2 छैन n/2 किनभने हाल्छु यो फंक्सनमा पार्टिकुलर फंक्सनमा यो पर्टिकुलर फंक्सनमा यदि 1/2 हाल्यो भने अनडिफाइन आइहाल्छ यदि यहाँ यदि x + 1 मात्रै हुन्थ्यो ल x + 1 मात्रै हुन्थ्यो भने यो फंक्सन के हुन्थ्यो भने त डोमेन के हुन्थ्यो यसको अल रेसनल नम्बर हुन्थ्यो कि हुँदैन र त 0 पनि हाल्यो भने ठिकै छ -1 पनि हाल्यो भने ठिकै छ हो कि हैन जे हाल अनडिफाइन आउँदैन आउँछ यसमा हेर त अनडिफाइन केही हाल्यो भने आउँदैन त्यसैले के हुन्छ डोमेन भनेको पुरै रेसनल नम्बर हुन्छ तर यहाँ यस्तो फंक्सन दिएकोले हामी के भन्छौं डोमेन सबै रेसनल नम्बर हुन्छ तर 1/2 हुँदैन हो अब रेन्ज फाइन्ड गर्नु छ हामीलाई क्वेशनमा खासमा रेन्ज मात्रै सोधेछ तर डोमेन पनि यस्तो लेखिहाल्यो हो अब के छ y = यति छ भने हामी हेर त 2xy minus y equal to x plus 1 जहिले पनि रेन्ज फाइन्ड गर्नको लागि y को टर्ममा लेख्छु है यहाँ अब यहाँ y को टर्ममा लेख्नको लागि हामी के लेख्छौं अब 2x minus x 2xy minus x equal to y plus 1 यहाँ कमन ल्यायो x अनि यहाँ ले 2y minus 1 equal to y plus 1 x equal to y plus 1 by 2y minus 1 यो त ठिकै लेखेको छु नि हामी 2x minus 1 यहाँ 1/2 भयो भने ठिकै छ अब हेर त 2x plus 1 हुन्छ minus 1 हुन्छ के भयो ठिकै छ है यो 2xy minus x जग्गा भने प्लस 1 ठिकै छ अब हेर त हामीलाई यो आयो हैन भनेको यसमा हेर त अब y को भ्यालु भनेको यसमा हामी x को भ्यालु कसरी निकाले x को ठाउँमा केही पुट गरेर त्यस्तै यहाँ रेन्ज भनेको हामी के गर्छौं y को भ्यालु y भनेको सबै रेसनल नम्बर हुन्छ त यहाँ भन त रेन्ज भनेको सबै रेसनल नम्बर हुन्छ रेन्ज भनेको के हुन्छ सबै रेसनल नम्बर हुन्छ रेन्ज हेर त रेन्ज को ठाउँमा यदि 0 हाल्यो 2 हाल्यो 4 हाल्यो 5 जे पनि हुन्छ हेर त सबैको भ्यालु आउँछ x मा हेर त y को भ्यालु यदि 1/2 हाल्यो भने कति हुन्छ अनडिफाइन आउँछ है फेरि y को भ्यालु 1/2 हाल्यो भने अनडिफाइन आउँछ भनेको के हो अरु 1/2 छोडेर जति हाल जे पनि हाल सबैमा के आउँछ x को भ्यालु आउँछ ओ जे पनि हाल तर एउटा के छ खाली 1/2 हाल्यो भने x को भ्यालु आउँदैन त्यसैले के हुन्छ रेन्ज भनेको के भयो अल रेसनल नम्बर एक्सेप्ट 1/2 यही चाहिन्छ अल रेन्ज भनेको के हो अल रेसनल नम्बर एक्सेप्ट 1/2 तर हेराउने यसरी अल रेसनल नम्बर एक्सेप्ट 1/2 अब हेर त हामीलाई रेन्जमा पनि के आयो अब यो दुईटै के छ हामीलाई न यो 1 to 1 छ नट 1 to 1 नट अन कसरी भन त 1/2 रेसनल नम्बरमा त 1/2 पनि हुन्छ तर हाम्रो डोमेन के छ 1 2 3 -1 0 सबै कुरा छ तर 1/2 छैन भनेको ए सेट को एउटा एलिमेन्ट को इमेज छैन यसमा छ त 1/2 को इमेज छ छैन 1/2 हाल्यो भने इन्फिनिटी आउँछ त्यस्तै हेर त रेन्जमा रेन्जमा सबै कुरा छ 1 2 3 -1 0 4 5 जे पनि छ तर 1/2 को प्री इमेज यसमा छैन किनभने 1/2 हाल्यो भने यता के आउनु पर्यो इन्फिनिटी आउनु पर्यो तर रेसनल नम्बरमा के छ इन्फिनिटी हुँदैन त्यसैले यो न 1 to 1 छ न अन टु फंक्सन छ अब भन्छ हाउ क्यान यु मेक इट अन टु हैन त अन टु बनाउनको लागि 1 to 1 र अन टु बनाउनको लागि के गर्छौं हामी के गर्छौं डोमेन भनेको के हुन्छ हाम्रो एक्सेप्ट 1/2 हुन्छ भनेको सेट ए के हुनु पर्यो सेट एलिमेन्ट अफ सेट ए all rational number except 1 है ना set A if we define set A
and B except 1/2 हैन all rational number except all rational number if we define set A and B if we define set A set B all rational numbers all define set A set B all rational number हैन all rational number अलि language मा लेख्ने all rational number except 1/2 यसलाई कसरी लेख्न सकिन्छ A 1/2 हैन B set हुन्छ B except 1/2 set A के हुनु पर्यो except 1/2 B पनि के हुनु पर्यो 1/2 हुनु पर्यो हेर त 1/2 दुईटाबाट हटाइदियो भने एक डोमेनमा हामी रेशनल नम्बर जे ले 1 2 3 4 5 जे लिन्छौ हामीलाई रेन्जमा आइहाल्छ हो यदि 1/2 हटाइदियो यता दुईटैबाट हो त तब यो के भ्याल्छ 1 2 र 1 2 भ्याल्छ त्यही कुरा छ यो लास्ट क्वेशन थियो हैन गरिया यसले के हुन्छ हाम्रो अब फंक्सन च्याप्टर सिकिन्छ अझै केही प्रब्लम छ भने मलाई लाग्दैन अब केही प्रब्लम हुन्छ सायद तिमीहरुलाई मैले धेरै जसो गर्दिएछु मैले आफै हो